ओम शांति। ओम शांति। ओम शांति। त आज हामी सबै बच्चाहरूलाई स्वयं परमात्मा शिव बाबाले भन्नुभएको छ, बच्चे यो पुरुषोत्तम संगम युग, यो समय भनेको चढ्ती कलाको समय हो। यो समयलाई स्वयं भगवानबाट वरदान प्राप्त भइरहेको समय, अत्यन्त महत्त्वपूर्ण घडी पला बितिरहेको छ। यो पुरुषोत्तम संगम युग यस्तो युग हो, यसमा जीवात्माको चढ्ती कला हुन्छ। किन भन्दा आत्माले यति बेला परमात्मा शक्तिको आधारमा सम्पूर्ण पवित्र बन्ने, दान पुण्य गर्ने, परमात्मा शक्तिको आधारमा कार्य गर्ने भएको हुनाले चढ्ती कलामा जान्छ। यो पुरुषोत्तम संगम युगलाई भक्ति मार्गमा यसको यादगार रूपमा यसलाई पुरुषोत्तम मासको रूपमा मनाइन्छ, जसलाई मलमास भनेर भनिन्छ। मलमास अत्यन्त दुखी भयो, सबैले हेला गर्ने। प्रत्येक 3 वर्षमा पछि आउने मलमास र हरेक वर्षमा 365 दिनमा जो 11 दिन बढी हुन्छ, त्यो 11 दिन 3 वर्षमा जोड्दाखेरि प्रत्येक वर्षबाट निकालिएको र त्यसलाई जोडिएको हुनाले यो अन्य वर्षबाट निक्लेको भएर त्यसलाई मल भनियो। मलमास भनेको सबैबाट निकालिएको भएर मलमास। मलमास के भयो भन्दा मल भनेको त अशुद्ध भयो। मल भने शरीरबाट मल निस्कन्छ। त्यसरी यो महिना पनि अन्यबाट निक्लेको भएर यो मलमास अत्यन्त दुखी भए। सबैले हेलाङ गरे, तिरस्कार गरे। तिरस्कार गरिसकेपछि कहीँ बस्ने ठाउँ नपाएर भगवानकोमा गइसकेपछि अनि मलमासले अत्यन्त दुखी भएर मलाई सबैले तिरस्कार घृणा गरे। त भगवानले भन्नुहुन्छ कि हे बाबु मलमास, तिमी मेरो द्वारमा शरणमा आएको कोही पनि व्यक्तित्व उसको शरणागति हुन्छ, उसको सद्गति हुन्छ, चिन्ता नल्याऊ भनेपछि भगवानले मलमासलाई के बनाउनु भयो? पुरुषोत्तम मास बनाउनु भयो। सबैको गुरु, सबै महिनाहरूको, सबै समयहरूको उच्चतम समय भगवानले त्यो समयलाई वरदान दिनुभयो र त्यो मेरै नाममा तिम्रो यो महिना गायन गरिन्छ। जो भगवान पुरुषोत्तम हुनुहुन्छ, त्यो समय, त्यो महिनाको नाम पनि के भयो? पुरुषोत्तम महिना भनेर। त्यो पुरुषोत्तम महिनामा भगवानले भन्नुभएको छ, 5 पाण्डवले भगवानलाई मान्दै पनि, पवित्र हुँदै पनि जङ्गलमा यति दुःख कष्ट दरिद्र जिन्दगी व्यतीत गरिरहेको किन यस्तो भयो भनेर भन्दा, हेर 5 पाण्डवहरू, तिमीहरू आफ्नै पीर व्यथाले गर्दा, आफ्नो व्यथा कथाले गर्दा, त्यही पीर र व्यथाको चिन्तनमा मग्न हुँदा, त्यही चिन्तनमा रहँदा तिमीले प्रत्येक 3 वर्षमा आउने पुरुषोत्तम महिनाको विषयमा तिमीले सोचेनौ भनेर भगवानले भनिसकेपछि तिनी 5 पाण्डवले 14 वर्षसम्म पुरुषोत्तम मासमा एकदम ठुलो तपस्या, घनघोर ब्रह्मचारी व्रत, अनि त्यसपछि शुद्ध अन्न, पवित्र अन्न, दान पुण्य, यो जति पनि विधि विधान बताइएको छ, जप याद साधनाको, त्यो सबै गरिसकेपछि उनीहरूले पुनः आफ्नो राज्य प्राप्त गरेको। यसैगरी पार्वतीले पनि पुरुषोत्तम मासमा के गरौँ भनेर भगवान शिवसँग सोधेपछि यो पुरुषोत्तम महिनामा दीपदान गर्नुपर्छ, दीपदान गर्नुपर्छ, मालपुवा दान गर्नुपर्छ इत्यादि छ। ब्रह्माण्ड दान गर्नु, आत्मदान, प्राणदान गर्नुपर्छ। र भनिसकेपछि वास्तवमा ज्ञान दान नै के रहेछ त? प्राणदान रहेछ। ज्ञानबाट धन दान दिने, वस्त्रदान गर्ने संसारमा 1000 लाख मान्छेहरू छन्, तर पापी आत्मालाई दान दिन्छौँ धन वस्तु भने हाम्रो के हुन्छ? कीर्ति कला हुन्छ। जब लिनेको पनि दिनेको पनि दुवैजनाको कल्याण कुन दानबाट हुन्छ होला? ल भन्नुहोस् त। लिनेको पनि कल्याण र दिनेको पनि कल्याण। लिनेको पनि चढ्ती कला, दिनेको पनि चढ्ती कला। कुन दानबाट? धन दानबाट हुन्छ कि के दानबाट? ज्ञानको दान।
ज्ञानदान नै प्राणदान हो, ज्ञानदान नै महादान हो। किनकि जीवात्माको गुण संस्कार र कर्ममा परिवर्तन आउँदछ, ऊ 21 जन्म भाग्यवानी बन्दछ। ज्ञानदान प्राणदान, ज्ञानदान महादान। त्यसकारणले दीपदान भनेर पार्वतीलाई जो भगवानले भन्नुभएको छ, दीपदान भनेको आत्मज्योति जगाउने जो दिव्य ज्ञान छ, ज्ञान नै प्रकाश हो। ज्ञानरूपी ज्योति प्रदीप्त गरेर त्यो ज्ञानको ज्योति अरूलाई दान दिएर उनको जीवनमा पनि आत्मरूपी ज्योतिको आलोकित प्रदीप्त गरिदिनु नै दीपदान गर्नु हो। यो नै वास्तवमा ब्रह्माण्ड दान पनि हो। त्यसकारणले गर्दा हामीले पनि यस पुरुषोत्तम सङ्गम युगमा यो युगको एक एक समय, एक एक क्षण अन्य युगको एक वर्ष समान छ हैन। हे पाण्डवहरू, हे बाबाका बच्चा, पाण्डव प्रीत बुद्धि बच्चाहरू, यो सङ्गम युगको एक एक सेकेन्डको भ्यालुस मूल्यलाई बुझेर तिमीले चाहिँ दान गर। यसै पनि लौकिक संसारमा पनि जो उच्च कुलको मान्छे हुन्छ, एकदम आदर्श व्यक्ति हुन्छ, उसको जीवनको लक्ष्य भनेको दान पुण्य गर्ने हुन्छ। उस आदर्श उसले आफ्नो जीवनमा मैले धेरै सम्पत्ति कमाएर दान गरौँ, यसमा उसले दान पुण्य जब हुन्छ, दानलाई मात्र पुण्य कर्म भनिन्छ। दानलाई पुण्य तब भनिन्छ त्यो दानमा सद्भाव हुन्छ, निस्वार्थ भाव हुन्छ। दान त मान्छेले गर्छन्, तर देखावटीको नाम लेखेर दियो भने, मेरो नाम भित्तामा लेख्नु पर्यो, रेडियोमा आउनु पर्यो भने त्यो दान पुण्य कर्ममा परिवर्तन हुँदैन, त्यो अझ पाप कर्म बन्दछ हैन। देह अभिमान बढाउँदछ त्यसले। त्यसै कारणले यो पुरुषोत्तम महिनामा, पुरुषोत्तम युग, महिनाको कुरा होइन, यो पुरुषोत्तम युगमा दानको एकदम ठुलो महत्त्व छ। त्यसै कारणले यस युगको विशेषता नै के हो त भन्दा ज्ञान सुन्ने र सुनाउने। न सुने बिना रहन सकिन्छ, न सुनाए बिना रहन सकिन्छ। तिम्रो यो दान सदाव्रत चलिरहोस्। त्यसकारणले सुनाउने, जति सुनाउँछौ त्यति तिम्रो बुद्धि रिफाइन हुन्छ। जति तिमीले त्यो शिव बाबाको ज्ञानलाई मैले सुनाउनु पर्छ, सुन्नुपर्छ भन्ने हुन्छ, सुनाउनु पर्छ भन्ने भएपछि के हुन्छ, तयारी हुन्छ। र त्यो ज्ञान जब बुद्धिमा बस्दछ, त्यो बुद्धिमा भगवानको ज्ञानको सिमरण हुँदाखेरि अत्यन्त खुसी प्राप्त हुन्छ र समस्त पापकर्मका समूहहरू समूल नष्ट हुन्छन्। त्यसै कारणले यो पुरुषोत्तम सङ्गम युग ज्ञान सुनाउने प्रत्येक माताजी दाजुहरू बुवाहरूले पनि एक एकलाई सुनाउने बानी बसाल्नुपर्छ, संस्कार बनाउनु पर्दछ। जति हामी यहाँ मुरली सुन्दछौँ त्यति हामीले अरूलाई सुनाउनेको प्रशिक्षणमा एकदम यो सङ्गम युगको विशेषता नै यही हो, सुन्ने र सुनाउने हैन। यसमा तिमी पारङ्गत हुनु पर्दछ। बाबाले यसैलाई महादान भनेर भन्नुभएको छ। यदि पापी आत्मालाई तिमीले धन दान वस्त्र दान गर्दछौ भने उसले पापैको कर्ममा लगाउँदछ र तिमीलाई तिम्रो गिर्ती कला हुन्छ। त्यसैले पात्र हेरेर दान गर्नु पर्दछ। त्यो चिजबिज वस्तुको पनि पात्र हेर्नुपर्छ, पात्रता शुद्ध छ कि छैन। हजुरले दुध जस्तो पवित्र वस्तु पनि सर्पका पेटमा पुग्यो भने दुध पनि विष बन्दछ। दुध जस्तो पवित्र वस्तु पात्र यदि गोबर राखेको भाँडो छ भने त्यसमा राख्यो भने दुध पनि फाट्छ, अपवित्र हुन्छ। त्यसै कारणले एकदमै राम्रो चिज तपाईँले दिनुभयो तर कुपात्र पापी आत्मालाई पर्यो भने त्यो के हुन्छ, जहर बन्दछ र त्यसैले प्रारब्ध दुःखको रूपमा आफूले भोग्नु पर्दछ। त्यसै कारणले हरेक चिज दिँदा पनि अब पापात्मासँग लेनदेन नगर, जे गर्नु छ शिव बाबाको कार्यमा गर भनेर बाबाले भन्नुभएको छ। त्यसै कारणले यस पुरुषोत्तम सङ्गम युगमा हामीले एक त दान गर्ने, ज्ञान दान, अर्को शुद्ध के अरे पुरुषोत्तम यो मलमासको बेलामा पनि पवित्र बन्ने, विकारमा जानुलाई पापी कर्म मान्दछ नि भक्ति मार्गमा पनि जो विकारी हुन्छ। त्यसै कारणले नवविवाहित युवा युवती पनि पवित्र बन्नको लागि उनीहरू माइत जाने चलन पनि हुन्छ होइन र? जान्छन् कि जाँदैनन्? त्यतिमा मलमास बार्न भनेर भनिन्छ। त्यो वास्तवमा एक मासको एक महिनाको कुरा होइन, भगवानले एक महिनाको कुरा होइन, शिव बाबाले के भन्नुभयो, पुरुषोत्तम युगको कुरा हो। यो युगमा हामीलाई यो जो भगवानले पवित्र बन्ने शिक्षा दिनुभएको छ, सम्पूर्ण निर्विकारी पावन बन्नु पर्दछ। बाबाले भन्नुहुन्छ यसरी हामी पुरुषोत्तम बाबा आत्मा सङ्गम शब्द, यो सङ्गम भनेको यस्तो उत्कृष्ट समय हो, यसमा भौतिक विज्ञानको विद्या पनि चरम उत्कर्षमा पुगेको, भौतिक विज्ञानको मेडिकल साइन्सको विज्ञानको विद्या पनि चरम सीमालाई प्राप्त गरेको, विकारको विद्याले पनि विषय विकारको विद्याले पनि चरम सीमामा पुगेको, चरम चुलीमा पुगेको। अहिले यति सानो बच्चालाई पनि विकारको विद्यामा पारङ्गत छन्। हेर्नुहोस् यो सङ्गम युगमा हर विद्याको उच्चतालाई प्राप्त गरेको
मेडिकल साइन्सको विद्या, त्यस्तै गरेर फेरि भौतिक विज्ञानको विद्या, साइन्सको विद्या, त्यसै गरेर फेरि पराभौतिक विद्या भनेको, पराभौतिक भनेको यो चाहिँ के भयो भन्दा पराविद्या भनेको शिव बाबाको दिव्य ज्ञानमा पनि हरेक जीवात्माले चरम चुलीमा प्राप्त गर्ने भएको हुनाले यो सबै सङ्गम युग भनेको सबै कुराको उच्चतालाई प्राप्त गर्ने, चढ्ती कलालाई प्राप्त गर्ने यो युग हो। त्यसैले यो सङ्गम, मान्छेले त सङ्गम भन्ने बित्तिकै के बुझे ल भन्नुहोस् त, के को सङ्गम भन्ने बुझे? गङ्गा होइन, अरू तीर्थ एक बार गङ्गा सागर, के अरे बारम्बार गङ्गा सागर एक बार भनेर गङ्गा र सागर गएर मिसिएको सङ्गम भएको ठाउँमा, त्यो सङ्गम भएको ठाउँमा गएर नुहाउन पर्छ, त्यो सङ्गम भएको ठाउँमा गएर दान गर्नुपर्छ, त्यो सङ्गम भएको ठाउँमा गएर जप गर्नुपर्छ र त्यहाँ दान पुण्य गर्नुपर्छ भनेर मान्छे त्यो तीर्थमा गए। वास्तवमा यो चाहिँ के भनिएको, आत्मा र परमात्माको मिलनको के हो? सङ्गम युग हो। शरीर र आत्माको सङ्गम, आत्मा र परमात्माको मिलनको सङ्गम, युगको सङ्गम, सत्ययुग र कलियुगको सङ्गम, सब भयभरको यो सङ्गम युग भनेको अत्यन्त पावन र श्रेष्ठ बेला। यसको अत्यन्त ठुलो वर्णन छ, महत्त्व छ। त्यही भएर यो समयलाई अल्छी नगरिकन यसको महत्त्वलाई जसले बुझ्दैन उसले दरिद्रतालाई प्राप्त गर्दछ भनेको छ नि त। पाँच पाण्डवको जसरी यसको महत्त्वलाई बुझेर बाबाको हात र साथ हामीले कहिल्यै छोड्नुहुन्न। सदा हामी अगाडि पाइला सदा अग्रगामी हुनुपर्दछ, पछि हट्नेको नाम निशान लिनु हुँदैन। बाबाको मुरली क्लासमा पनि त्यसरी नै हामी आउनु पर्दछ। र यो समय भनेको 5000 वर्षको कल्पको रेकर्ड भर्ने बेला हो कि, भाग्यको रेकर्ड भर्ने, सत्कर्म र राज्यको रेकर्ड भर्ने, सत्कर्म र धर्मको रेकर्ड गर्ने यो रेकर्डिङको बेला, श्रेष्ठ बेला भएको हुनाले बेलाको महत्त्वलाई जसले बुझ्दछ, जसरी हलो जोतेर बिउ छरेपछि एउटै बिउबाट हजारौँ लाखौँ करोडौँ पदमा त्यहाँ चाहिँ फसल फल्दछ, त्यस्तै गरेर यो सत्कर्मको खेती गर्ने बेला। तर जसरी खरायोको सिङ पलाउँदैन त्यसरी मूर्खले यस कुरालाई कहिले पनि बुझ्न सक्दैन भनेर पनि भनेको छ। त्यसकारण मूर्खले, अविवेकी जीवात्माले होइन यो कुरालाई बुझ्दैन र उसले यो किम्ती समयको बारेमा ऊ अनभिज्ञ रहन्छ, अन्धकारमय जीवन व्यतीत गरिरहेको हुन्छ। त्यसैले बाबाले यस पुरुषोत्तम सङ्गम युगको चढ्ती कलाको समयको बारेमा बाबाले हामीलाई महत्त्व बुझाउनु भएको छ। अच्छा, तो आज मिति 2077 फागुन 3 गते सोमबारको दिन, तदनुसार 15/2/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा स्वयं बाबा भन्नुहुन्छ, मिठे बच्चे यो सङ्गम युग हो, चढ्ती कलाको युग। बाबाले के भन्नुभयो? यो सङ्गम युग हो, चढ्ती कलाको युग, यसमा सबैको भलो हुन्छ। त्यसैले भनिन्छ तिम्रो चढ्ती कला सबैको भला, तिम्रो चढ्ती कला अरू सबैको भला। प्रश्न छ, बाबाले सबै ब्राह्मण बच्चाहरूलाई धेरै धेरै बधाई दिनुहुन्छ किन? बाबाले सबै ब्राह्मण बच्चाहरूलाई धेरै धेरै बधाई दिनुहुन्छ किन? सबैलाई दिनुहुन्छ बधाई, एक दुईटालाई, एउटा दुईटालाई होइन, छुट्याएर दिनुहुन्न। भगवानले छुट्याएर कोहीलाई धेरै कोहीलाई थोरै कोहीलाई गर्नु होला त, तर पनि नम्बरबार किन छ त? हरेकको आफ्नो लिने क्यापासिटी अनुसार, पुरुषार्थ अनुसार दिन सबलाई बराबर। किनकि बाबा भन्नुहुन्छ, तिमी मेरा बच्चाहरू मनुष्यबाट देवता बन्छौ, तिमी अहिले रावणको जन्जिरबाट छुट्छौ, तिमीले स्वर्गको राजै प्राप्त गर्छौ, सम्मान सहित पास हुन्छौ, म हुन्न। त्यसैले बाबाले तिमीलाई धेरै धेरै बधाई दिनुहुन्छ। तिमी बन्छौ, म बन्दिनँ। बाबा त हामीलाई देवी देवता बनाएर परमधाममा गएर बस्ने, हामी देवी देवता बन्न फेरि पृथ्वीमा आगमन गर्ने होइन। तिमी आत्माहरू गङ्गा चङ्गा हौ होइन, चङ्गा। तिम्रो डोरी मेरो हातमा छ,
मैले तिमीलाई स्वर्गको मालिक बनाउँछु। बाबाको हातमा डोरी छ, हामी सबै के रहेछौँ? चङ्गा रहेछौँ, होइन? त बाबाले भन्नुहुन्छ चङ्गा भन्नुभएको छ, होइन? त बाबा भन्नुहुन्छ जसरी चङ्गा माथि माथि आकाशमा उड्छ, एउटा मान्छेले उडाएको हुन्छ नि, आफै कहाँ उडेछ र त्यो, होइन? त्यही भएर बाबाले हामीलाई रावणको जेलबाट छुटाएर भनिन्छ नि, नरकासुरले 33 कोटी देवी देवतालाई सब बन्दी बनाएर लक्ष्मीसहित पुरै जेलमा थुनेर राखेको थियो। भगवान आएर के गर्नुभयो? नरकासुरको वध गरेर देवी देवता र लक्ष्मीसहित के गर्नुभयो? फुत्काउनु भयो। कसैले फुत्काउनु नसकेको, त्यति बलियो त्यो नरकासुर। कति बलियो होला भनेको कुरा के रहेछ त? हामी सबै बच्चाहरू त्यही नरकका असुरको पासमा, होइन? विषय विकार, काम, क्रोध, लोभ, मोह, अहङ्कारले जकडिएर पुरै बन्धन र जेलमा। बन्धन होइन त नि, मुरली सुन्न आउनै नपाउनेको बन्धन हो कि होइन? ल भन्नुहोस् न। आउनै नदिने, ल एउटा मनले दिँदैन, अर्को कुरा फेरि समय परिस्थितिले दिँदैन। बाबाले भन्नुहुन्छ आऊ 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 भन्नुहुन्छ, अरूले घरकाले के भन्छन्? इष्टमित्रले के भन्छन्? जान पाइँदैन, गएको थाहा पाएँ भने मैले के गरेर देखाउँछु भन्ने घरमा छन् कि छैनन् मान्छे? त्यस कारणले फेरि के भयो भन्दा एकातिर भगवानले बोलाउने, अर्कोतिर कसेर राख्ने पनि छन्। हो, यही हो। त्यही भएर बाबा आएर सब कुराबाट के गर्नुहुन्छ? जन्जिरबाट हामीलाई छुटाउनुहुन्छ, हेर्नुहोस्, र स्वर्गको प्राप्ति गराउनुहुन्छ, अनि सम्मानसहित पास हुन्छौ, अनि म हुन्न भन्नुभयो फेरि। त्यही भएर तिमीलाई मैले के गर्छु? बधाई दिन्छु। गीत छ, आखिर वह दिन आया आज जिनको हमने पुकारा था। ओम शान्ति। यो अमर कथा कसले सुनाइरहनु भएको छ? अमर कथा भन, सत्यनारायणको कथा भन, होइन? भन वा तिजरीको कथा भन। बाबाको मुरली नै के भयो? सत्यनारायणको कथा पनि भयो कि भएन? बाबाको न काशीमा एउटा दरिद्री ब्राह्मण बस्थे अरे, अनि किन दरिद्र ब्राह्मण खाना नपाएर भोकले व्याकुल व्याकुल हुने, घरि मुर्छा खाने, घरि जाग्ने, ती दरिद्र ब्राह्मण फेरि पृथ्वीभरि भड्किरहने। भगवान के आउनुभयो? सत्यनारायण भगवान बुढो ब्राह्मणको भेषमा लौरो टेकेर आएर त्यो ब्राह्मणसँग सोध्नुभयो, तिमी यसरी दर दर पृथ्वीमा किन भड्केको छौ? खाना नपाएर दरिद्र भएर यसरी चाहिँ भड्केको छु। त्यो बुढो ब्राह्मणको भेषमा आउनुभएको भगवान को हुनुहुन्न रहेछ? बुढो ब्राह्मण को? दरिद्र ब्राह्मण को? पृथ्वीभरि खाना लाउन नपाएर प्यासी भएर दरदर भड्केर भनेको के भन्दा सुख शान्ति आनन्दको नभएर हामी सबै त्यस्ता भएर भड्केको बेलामा, होइन, ब्राह्मणको तनमा बुढो मान्छे आएर तिमी चाहिँ यस्तो यस्तो व्रत गर भन्नुभयो। नारायण बन्ने व्रत गर। हामी सबैले फेरि नारायण बन्ने व्रतमा बस्यौँ कि बसेनौँ? फेरि बाबाले त्यो दरिद्र कङ्गाल ब्राह्मणबाट हामीलाई फेरि मालामाल बनाउनुहुन्छ बाबा आएर। त्यही भएर यो के भयो त? सत्यनारायणको कथा भयो कि भएन? होइन, ती ब्राह्मणले चिनेन, होइन? बुढो बेसमा यसरी ब्राह्मण आउनुहुन्छ र दरिद्रीबाट छुटाउनुहुन्छ। त्यही भएर वर्षै पछि सत्यनारायणको कथा लाउँछ नि मान्छेले। त्यही भएर बाबा भन्नुहुन्छ अमर कथा कसले सुनाइरहनु भएको छ? जसले सत्यनारायणको कथा सुनेनन्, प्रसाद नखाई दौडिन् नि कलावती। प्रसाद नखाई पतिले परदेशबाट सम्पत्ति लिएर आएको खबर सुनेपछि प्रसादै नखाइकन त्यत्तिकै भगवानको प्रसाद छोडेर दगुर्दै उहाँ पतिलाई देख्न जान्छु, सम्पत्ति लिएर गरगहना लिएर आएका छन् भनेर दौडिँदै जाँदाखेरि के भयो? पति पनि गायब, सम्पत्ति पनि गायब, केही पनि छैन। लौ न के भयो? व्याकुल व्याकुल हुँदाखेरि फेरि कसैले तपाईँले प्रसाद नखाइकन पति र श्रीमान र सम्पत्ति भनेर दौडिनु भएको थियो नि, प्रसाद छोडेर, प्रसादै छोडेर दौडनको कारणले चुर्लुमै डुब्यो। हेर्नुहोस्, फेरि प्रसाद खाएर आएपछि के भयो? फेरि
पति पनि देख्नुभयो, सम्पत्ति पनि देख्नुभयो। यो अहिलेको कुरा हो। यो पुरुषोत्तम सङ्गम युगमा शिव बाबाको ज्ञान नै प्रसाद हो, बाबाको भोग नै प्रसाद हो। यो प्रसादलाई, यो शिव बाबाको मुरलीलाई छोडेर अब धन सम्पत्तिको पछि लगाइयो भने न त्यो सम्पत्तिले साथ दिन्छ, न सम्बन्धीले साथ दिन्छन्, न यता न उता। कलावती भनेको नि यहीँ रहेछ, लीलावती भनेको यहीँ रहेछ। लीलावती र कलावती, त्यही भएर लीलावती भनेको आमा, कलावती भनेको छोरी। त्यही भएर यो के भयो त, बाबाको मुरली के भयो, सत्यनारायणको कथा। हेर्नुहोस्, सत्यनारायणको कथा हो यो। अब तिजोरीको कथा फेरि छुट्टै छ। फेरि हेर्नुहोस्, तिनै भन, तिनै मुख्य छन्। अहिले तिमी कसका सामुन्ने बसेका छौ र कसले तिमीलाई सुनाइरहनु भएको छ। सत्सङ्ग भन, सत्सङ्ग त यिनले पनि गरेका, धेरै गरेका छन्। त्यहाँ त सबै मनुष्यहरू देखिन्छन्। भन्छन् फलाना सन्यासीले कथा सुनाउनुहुन्छ, शिवानन्दले सुनाउँछन्। यहाँ त धेरै सत्सङ्ग छन्, गल्ली गल्लीमा सत्सङ्ग छन्। माताहरू पनि पुस्तक लिएर बसेर सत्सङ्ग गर्छन्। त्यहाँ मनुष्यलाई देख्नुपर्छ, तर यहाँ त अद्भुत कुरा छ, होइन? यहाँ हामी फलाना दिदीको मुरली सुन्न जान्छौँ भनेर कहिले भन्छौँ र? हामीले कसले भन्छ र? भन्यो भने त पाप भइहाल्यो। यो त कसको मुरली भयो? बाबाको मुरली सुन्न। अरू सत्सङ्गमा के हुन्छ, फलाना महात्माजीको प्रवचन सुन्न, फलाना महात्माको प्रवचन सुन्न। त्यहाँ शिव बाबाको मुरली भन्ने हुन्छ र? भनिन्छ त त्यहाँ फलाना शिव बाबाको मुरली सुन्न जाने भनिन्छ त कहीँ बाहिरको उसमा भन्छ कि भनिन्न? भनेन। यहाँ त घरबाट आउँदै के भयो, शिव बाबाको मुरली सुन्न जाने, बाबाको बाँकी सुन्न। अब पढाउन त कोले पढाउनुहुन्छ, को यहाँ त। त्यसै कारणले यहाँ त्यहाँ त मनुष्यलाई देख्नुपर्छ, तर यहाँ त अद्भुतै कुरा छ। तिम्रो बुद्धिमा को छ, होइन? परमात्मा। तिमीले भन्छौ अहिले बाबा सामुन्ने आउनुभएको छ, निराकार बाबाले हामीलाई पढाउनुहुन्छ। मनुष्यले भन्छन् ईश्वर त नाम रूपदेखि अलगै हुनुहुन्छ, न ईश्वरको नाम छ न ईश्वरको रूप छ, केही पनि छैन भन्छन्। यहाँ त बाबाको नाम शिव हो, बाबाले आएर मेरो नाम शिव हो, मेरो रूप ज्योतिबिन्दु रूप छ भन्नुभयो, होइन? त तिमी बच्चाहरूलाई थाहा छ यहाँ कोही पनि साकार मनुष्यले पढाउँदैन। अन्त जहाँ गए पनि सारा संसारमा साकारले नै पढाउँछन्। यहाँ त परमपिता हुनुहुन्छ, जसलाई निराकार परमपिता परमात्मा भनिन्छ। उहाँ निराकारले साकारमा बसेर पढाउनुहुन्छ। यो बिल्कुलै नयाँ कुरा भयो। भगवानले पढाउनुहुन्छ भन्ने छ, भगवानलाई देख्न पाउनु छैन। अब देख्दाखेरि त मान्छे देख्छन्, अनि मान्छे के हुन्छन्, अल्मलिन्छन् फेरि, होइन? जन्म जन्म तिमीले सुन्दै आएका छौ यी फलाना पण्डित हुन्, गुरु हुन्, अनगिन्ती नाम छन्। दुनियाँ त धेरै ठुलो छ, जसले जे सिकाउँछन् सम्झाउँछन् ती मनुष्य नै हुन्। मनुष्य नै शिष्य बनेका छन्, मान्छेका शिष्य मान्छे बनेका छन्। अनेक प्रकारका मनुष्य छन्, फलानाले सुनाउँछ, सदैव शरीरको नाम लिइन्छ। भक्ति मार्गमा निराकारलाई बोलाउँछन्, हे पतित पावन आउनुहोस्। उहाँ नै आएर बच्चाहरूलाई सम्झाउनुहुन्छ। हामीलाई सम्झाउने कसले रहेछ त? शिव बाबाले सम्झाउने हो, भगवानले। तिमी बच्चाहरूलाई थाहा छ कल्प कल्प सारा दुनियाँ जुन पतित बन्छ त्यसलाई पावन बनाउने एउटै निराकार बाबा हुनुहुन्छ। तिमी जो यहाँ बसेका छौ तिमीहरू मध्ये पनि कोही कच्चा छन्, कोही भने पक्का छन्। बस्न त यहाँ बसेका छौ बच्चे, कोही कस्ता छन् भन्नुभयो, एकदमै कच्चा छन्, होइन? पिलनधरे। कोही कस्ता छन्, पिलनधरे छन्, कच्चा छन्। कोही कस्ता छन्, एकदम निश्चय बुद्धि पक्का छन्। यहाँ बसेका छन् त। किन भन्दा किन यस्ता भए? कोही कच्चा कोही पक्का, कोही पिलनधरे किन भए? यस्ता किन भए? जो यहाँ बसेका छौ तिमीहरू मध्ये पनि कोही कच्चा छन्, कोही पक्का छन्। किनकि आधा कल्प तिमी देह अभिमानी बनेका छौ, देहवान। म शरीर हुँ भन्ने अब शरीरको भानमा आएपछि त सर्वस्व यही संसारमा बाहिरमुखी भइयो। फेरि
यही मेरो घर हो, यो मेरो जग्गा हो, यो मेरो छोरा हो, यो मेरो हो भनेपछि यो जीवात्मा त्यही के भयो भन्दा त्यसैलाई वास्तविकता ठान्यो। त्यो के भन्दा यही वास्तविक सम्झ्यो। तर यो के हो, अस्थायी छ, क्षणभङ्गुर छ, परिवर्तन। तिमी त आत्मा हौ नि भन्नुभयो बाबाले। आफूलाई आत्मा सम्झ। छोराछोरी पनि एक आत्मै हुन्, शिव बाबाका बच्चा हुन् उनी। शरीर पो हजुरले जन्म दिनुभयो, त्यो शरीरभित्रको आत्मालाई हजुरले कोही आत्माको रचनाकार त हजुरहरू हुन सक्नुहुन्न होइन। आत्मा त परमात्माको रचना हो, हेर्नुहोस् होइन। त परमात्माको त्यो त नासो हो। मेरो बच्चा भन्छौ नि, भगवानको त्यो के हो, नासो हो त्यो। ल है, मेरो नासोलाई तिमीले लालन पालन गरिदेऊ भनेर शिव बाबाले के बनाउनु भएको, त्यहाँ निमित्त बनाउनु भएको। वास्तवमा कुरा त्यो मेरो छोरा भने गफ लाउने। शिव बाबाको सन्तानलाई पालन पोषण गर्ने भनेर शिव बाबाले नासोलाई जिम्मा लाउनु भएको, निमित्त बनाउनु भएको। तर हामीले के भन्दै हिँड्यौँ, यो त मेरै हो भन्यौँ हामीले। फेरि हो कि होइन, ल भन्नुहोस् त। हो नि। त्यस कारणले अब यसै जन्ममा देही अभिमानी बन्नु छ। तिम्रो देहमा रहने जुन आत्मा छ त्यसलाई परमात्माले बसेर सम्झाउनुहुन्छ। त बाबा आत्माले नै संस्कार लिएर जान्छ। आत्माले भन्छ कर्म इन्द्रियहरूद्वारा म फलाना हुँ, तर आत्मा अभिमानी त कोही छैन। बाबाले सम्झाउनुहुन्छ, जो सूर्यवंशी चन्द्रवंशी थिए उनी यति बेला आएर ब्राह्मण बन्छन्, फेरि देवता बन्दछन् होइन। शूद्रबाट के बन्छ, पहिले ब्राह्मण बन्छ, शूद्रबाट विद्वान बन्छ। पहिला शूद्रबाट ज्ञानी बन्छ। पहिला शूद्रबाट ज्ञान सिक्दै सिक्दै, ज्ञान गुण सिक्दै सिक्दै सिक्दै, सेवा सिक्दै जाँदा ऊ ज्ञानी बन्छ। जब पूर्ण ज्ञानी बनेपछि बल्ल के बन्छ, ब्राह्मण बन्छ। ब्राह्मणमा पनि पहिला हाफ कास्ट बन्छ, आधा ब्राह्मण बन्छ। आधा शिव बाबातिर, आधा फेरि उतातिर दुनियाँतिर। बाबालाई सम्झने पुरुष शिव बाबालाई पाएपछि त, मलाई पाएपछि, मलाई चिनेपछि त आफूलाई आत्मा सम्झेर मलाई मात्रै सम्झ भन्नुभएको छ। देह सहित देहको सब पदार्थलाई भुलेर बिर्सेर मेरो यादमा रह। यो सङ्गम युगको काम नै बाबाले धन्दा नै यादको यात्राको दिनुभएको छ। फेरि पनि त्यो बाबाको कुरा बिर्सेर आधा उता आधा के हुन्छ यता, अर्ध भयो पुरा। अब पुरा भएपछि पुरै शिव बाबामा बसेको छ संसारमा, तर बाबामा पुरा लिन्छ भने त्यो पुरै भयो कि। हेर्दा बाहिर हेर्दा कामकाज गरेछ, घरबार सम्हालेछ, र तर भित्र मनमना भव छ, त्यो के भयो, पुरै भयो। बाबा भन्नुहुन्छ आत्मा अभिमानी त कोही छैन। बाबाले सम्झाउनुहुन्छ जो सूर्यवंशी चन्द्रवंशी थिए उनी यति बेला आएर ब्राह्मण बन्छन्, फेरि देवता बन्दछन्। मनुष्यलाई देह अभिमानी रहने बानी परेको छ। देहको घमण्डमा आउने बानी पर्यो। म फलाना हुँ, म यो हुँ भन्ने देहको अभिमानमा आउने मान्छेलाई के परेको छ भन्नुभयो बाबाले, बानी नै, संस्कारै बसेको छ। हेर्नुहोस् त, संस्कारले कस्तो घुमाउँछ एकदम। संस्कारले मान्छेलाई कसरी घुमाउँछ, म यो हुँ, ऊ हुँ। उस्तै परे मान्छे त लड्न हिँड्छन् होइन। मानहानिको केस के हुन्छ अदालतमा, यस्ता केस पनि हुँदो रहेछन् कि। हेर्नुहोस् त, मानहानिका केस पनि हुँदो रहेछन्। ओहो, यसले मलाई यसो भन्न पर्ने ठाउँमा यसो भन्यो, मेरो मान यसले चाहिँ उ गर्यो भनेर त्यस्ता पनि मुद्दा हुँदो रहेछन्। हेर्नुहोस् अदालतमा। बाबाले यहाँ के भन्छ, नाम मान सब बिर्स। मान मेटाउने पुरुषार्थ, मान त दान गर। मान तिमीले के गर, तिमीले नल्याउ मान। मानलाई के गर, मान दान महादान। मान जति सब दान गर, सबलाई, कोलाई चाहिन्छ त्योलाई के गर, देऊ भन्नुभएको छ। फेरि यो त फरक पर्यो। संसारमा मानहानिको केस, यहाँ बाबाले मान कति पनि नल्याउ, मानलाई के गर, दान गर भन्नुभएको छ। बाबाले भन्नुहुन्छ देही अभिमानी बन्न। आत्माले नै भिन्न भिन्न चोला लिएर पाठ खेल्छ। हेर्नुहोस् पाठ कति कति यही जीवनमा यस्ता पछौरा हजुरले कति ओढ्नु भयो होला, केही गन्ती छ त?
साडी कुर्ता सुरुवाल कोट प्यान्ट कति फेर्नु भयो होला, केही हिसाब किताब छ कि छैन? कति फेरिए कति। त्यस्तै गरेर यो शरीर रूपी चोला पनि कति फेरियो कति फेरियो, अब पनि फेर्नै पर्छ। यो शरीर छ अहिले, यसले नै अजमरीको बुटी कहाँ खाछ र? यसलाई पनि के गर्नुपर्छ? शरीरलाई पनि एक दिन फेर्नै पर्छ। आत्माले यो शरीरलाई फेरेर फेरि अर्को शरीर धारण गर्ने रहेछ। हेर्नुहोस् त, यस्तो कुरा त अति सूक्ष्म विद्या बल्ल थाहा पाइयो बाबाले भनेर। अहिले बाबाले बच्चाहरूलाई भन्नुहुन्छ मनमना बाबा, त केवल गीता पढेर कुनै राज्य भाग्य कहाँ पाउन सकिन्छ र? पढेर मात्रै हो नि। त सुगाले सीताराम ओम नमः शिवाय भनेछ नि त। कति पर्फेक्ट बनाएछन् मान्छेले सुगालाई, पट्टुलाई, है? शिव भनेको के हो, ओम भनेको के हो, नम भनेको के हो, त्यो सुगालाई के छैन, थाहै छैन। अब शिव बाबा ज्योतिबिन्दु हुनुहुन्छ, शङ्करजीलाई शिव भन्दै हिँडेपछि पट्टु जस्तै भइएन त? भयो नि त। नचिनेपछि, नचिनेर नबुझेपछि पढेर मात्रै के गर्ने? पढ्ने फेरि विषय विकारमा पनि गिर्ने, जे पाए त्यही पनि खाने, अनि पढेको के अर्थ भयो? भएन नि त। खेरि गीता पढेर कुनै राज्य भाग्य कहाँ पाउन सकिन्छ? तिमीलाई यति बेला त्रिकालदर्शी बनाइन्छ, रात दिनको फरक भएको छ। बाबाले सम्झाउनुहुन्छ, मैले तिमीलाई राजयोग सिकाउँछु। कृष्ण त सत्ययुगका राजकुमार हुन्, कृष्णले राजयोग सिकाउनुहुन्छ भनेर काम मिल्यो त नि? उहाँ त स्वर्गका राजकुमार होइन? राजकुमारलाई वैराग्य हुँदैन, ऊ त राज सिंहासनमा बस्ने। अब यहाँ कलियुगमा आएर राजविद्या सिकाउनु पर्यो, त्यही भएर भगवानले राजयोग सिकाउनुहुन्छ। कृष्ण त सत्ययुगका राजकुमार हुन्। जो सूर्यवंशी देवताहरू थिए उनीहरूमा कुनै ज्ञान हुँदैन, ज्ञान त प्राय लोप हुन्छ। ज्ञान हो सद्गतिको लागि। ज्ञान के को लागि हो? सद्गति, होइन? त्यही भएर बाबाले सद्गति गर्छ ज्ञानले। त्यही भएर मान्छेले अब ज्ञानलाई जल भनेको छ नि त। ज्ञानलाई पवित्र ज्ञानलाई जल, ज्ञानलाई लाइट, ज्ञानलाई अमृत। मान्छेले सद्गतिको लागि के गर्दै गङ्गाको जल मुखमा लगेर मर्ने बेलामा राखिदिनु भयो। गङ्गाको जल भन्न खोजेको होइन, ज्ञान रूपी जलले सद्गति दिन्छ भनेको। बाबा भन्नुहुन्छ सद्गतिको लागि ज्ञान चाहियो। सतयुगमा कोही पनि दुर्गतिमा हुँदैन, त्यो हो नै सतयुग। अहिले हो कलियुग। यहाँ पहिला सूर्यवंशी 8 जन्म, फेरि चन्द्रवंशी 12 जन्म हुन्छन्। यो एक जन्म अहिले तिम्रो सबैभन्दा राम्रो जन्म हो। यो हिरा तुल्य जन्म, अरू युगको समयको तुलनामा यसलाई हिरा, डायमन्ड। सत्ययुग सुन, सङ्गम युग, ल भन्नुहोस् त, सङ्गम युग के भयो? हिरा भयो। किन? यसको कारण छ, किन भयो? ल भन्नुहोस् त। सत्ययुग सुन समान, यो सङ्गम युग हिरा समान भयो। देवता बन्ने हो। यति बेला आत्माको चढ्ती कला हुन्छ पुरुषोत्तम सङ्गम युगमा। तर सत्ययुगमा जाना साथ आत्माको के हुन्छ? गिर्ती कला हुन्छ। कृष्णबाट नारायण बनिन्जेलसम्म पनि केही न केही पर्सेन्ट के भइसकेको हुन्छ, त्यति बेला घटेकै हुन्छ कि होइन? तर यहाँ के हुन्छ? परमात्मा शक्तिको आधारबाट कला, आत्माका गुण, शक्ति, विशेषताहरू वृद्धि भएको हुनाले, वृद्धि हुने भएको हुनाले यसलाई के भनियो? डायमन्डसँग तुलना गरियो। सत्ययुग सुन समान, सङ्गम युग हिरा समान, होइन? सत्ययुगमा सुनको महलमा बस्छौँ, तर शिव बाबाको मुरली, परमात्माको पालना त्यहाँ पाइन्छ कि पाइँदैन? पाइँदैन। यस्तो पुरुषोत्तम सङ्गम युगमा यस्तो किसिमको सत्सङ्ग उहाँ हुँदैन। देवी देवताको सङ्गत हुन्छ, तर भगवानको सङ्गत त्यहाँ, शिव बाबाको यादको सङ्गत त्यहाँ हुँदैन। बाबाको वचनको सङ्गत त्यहाँ पाइँदैन। बाबाको घर भन्ने त्यहाँ हुँदैन, होइन? बाबाको घरमा बसेको छु भन्ने मनमा त्यस्तो हुँदैन त्यहाँ। त्यही भएर सुन समान भयो, यो हिरा समान भयो। यो एक जन्म अहिले तिम्रो सबैभन्दा राम्रो जन्म हो। तिमी हो प्रजापिता ब्रह्म मुख वंशावली। यो हो सर्वोत्तम धर्म। देवता धर्मलाई सर्वोत्तम धर्म भनिँदैन। ब्राह्मण धर्म सबैभन्दा उच्च हो। देवताहरूले त
प्रारब्ध भोग्छन्। उहाँ त भोग्ने हो, खान सुरु भयो, प्रारब्ध खान ब्याउन सुरु भयो उहाँ। यहाँ के हुन्छ, जम्मा गरेको गरे होइन। यहाँ त 1 रुपियाँ भण्डारीमा हाले पनि जम्मा भएको छ, बाबालाई याद गरे नि जम्मा भएको छ, ज्ञान सुनाए पनि हामीले कसैलाई ज्ञान दिए पनि जम्मा भइरहेको छ, कर्मद्वारा गुणदान गरे भने पनि जम्मा भएको छ, भोग लगाए पनि, भोग जसले लगाउनुहुन्छ नि, जस्तो अस्ति पूर्ण म्याडमले भोग लगाउनु भयो, भोग लगाउँदा यो सेक्रेट कस्तो हुन्छ भन्दा जसले भोग लगाउँछ नि, त्यो भोग लगाउँदाको दिनमा त्यो भोग लगाउने आत्माले, अब त्यो भोग लगाउँदाको दिनमा के हुन्छ, जो मान्छेले भोग लगायो, अब टीका लगाइयो सबैलाई, टीका लगाइसकेपछि सबै जीवात्माहरूले पनि, अब कसैले 1 रुपियाँ, कसैले 10, कसैले 50 रुपियाँ राख्नुहुन्छ नि, सबैले राख्नुहुन्छ। त्यो राखेपछि सबैले 1-1, 5-5 रुपियाँ नै राख्नुभयो भने त्यो कसको कारणले राखेको? कति यसमा सूक्ष्ममा कति जसले भोग लगाएको छ उसको कर्म खातामा त्यसको फेरि पोइन्ट प्लस भएर जान्छ कि भोग लगाउने। त्यो दिनको त उसैको कारणले गर्दा भयो नि त, त्यो पनि हैन। उहाँकोमा केही पर्सेन्ट 25% उहाँको खातामा जान्छ कि, अरूले सबै बच्चाहरूले 5-5 रुपियाँ 2-2 रुपियाँ जसले गरिरहेको हुन्छ त्यसबाट पनि उसको भाग। यो हरेक कुराबाट के भइरहेको हुन्छ भन्दा प्रारब्ध जम्मा भइरहेको हुन्छ। आजकल धेरै समाजसेवी छन्, तिम्रो हो रुहानी सेवा, त्यो हो दैहिक सेवा। रुहानी सेवा एकैपटक हुन्छ, पहिला यी समाजसेवी आदि थिएनन्, राजा रानीले राज्य गर्दथे। सतयुगमा देवी देवता थिए, तिमी नै पूज्य हैन, तिमी नै पूज्य थियौ, फेरि पुजारी बन्यौ। द्वापरमा जब लक्ष्मी नारायण वाम मार्गमा जान्छन् अनि मन्दिर बनाउँछन्, सबैभन्दा पहिला यो सृष्टिमा शिव भगवानको मन्दिर बनाउँदछन्। उहाँ हुनुहुन्छ सर्वका सद्गति दाता, त्यसैले अवश्य उहाँको पूजा हुनुपर्छ। शिव बाबाले नै आत्माहरूलाई निर्विकारी बनाउनु भएको थियो नि, फेरि हुन्छ देवताहरूको पूजा, तिमी नै पूज्य थियौ, फेरि पुजारी बन्यौ। बाबाले सम्झाउनु भएको छ, चक्रलाई याद गरिराख, सिँढी झर्दा झर्दा एकदम जमिनमा आइपुगेका छौ। अहिले तिम्रो चढ्ती कला हो भन्दछन्, चढ्ती कला तेरे भाने सर्वका भला। जब तिम्रो कलामा विकास हुन्छ, तिमी पवित्र ज्ञान गुण र शक्तिमा तिमीले पारङ्गत हुँदै जान्छौ, तिम्रोद्वारा अन्य जीवात्माको पनि प्रकृतिको पनि अटोमेटिकली भलाइ भइरहेको हुन्छ। सारा दुनियाँका मनुष्य मात्रको अब चढ्ती कला गराउँछु। पतित पावन शिव बाबा आएर सबैलाई पवित्र बनाउनुहुन्छ। जब सतयुग थियो चढ्ती कला थियो त, र बाँकी सबै आत्माहरू मुक्तिधाममा थिए। बाबा बसेर सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, मेरो जन्म भारत खण्डमा नै हुन्छ। भगवान शिव बाबा हैन, भारत खण्डमा नै भगवानको दिव्य अवतरण। सत्यनारायणको कथामा पनि भगवान एकदम वृद्ध ब्राह्मणको रूप लिएर भारत खण्डमा काशीमा आउनुहुन्छ भनेको छ। काशी भन्ने प्रदेशमा सत्यनारायणको कथा प्रतिवर्ष हजुरले लगाउनु भयो होला भक्तिकालमा। काशी भन्ने ठाउँ भनेको, काशी भनेको भारत खण्ड भने, काशी भन्ने ठाउँमा निर्धन ब्राह्मणकोलाई उद्धार गर्नको लागि वृद्ध ब्राह्मण लौरो टेकेर सेतो वस्त्र धारण गरेर भगवान आउनुभयो। यो भारत खण्डमा भगवान ब्रह्मा बाबाको तनमा ज्योतिबिन्दु शिव बाबा उहाँको शरीरमा प्रकट भएर हामी सबैलाई दिव्य ज्ञान दिने। यो नेपाललाई पनि के हुन्छ, उत्तराखण्ड, जम्बूद्वीप उत्तराखण्ड, पवित्र यो योगी तपस्वीहरूको भूमि। त्यसलाई त्यही भएर यो भगवानको भूमिलाई के भनिन्छ, योग भूमि, तपस्वीको भूमि भनिन्छ, देव भूमि भनिन्छ। यसलाई भोग भूमि भनिँदैन, यसलाई देव भूमि, योग भूमि भनिन्छ। त्यसकारणले यो भूमिलाई पनि भगवानले वरदान दिनुभएको छ हैन। बाबा भन्नुहुन्छ, मेरो जन्म भारत खण्डमा नै हुन्छ। शिव बाबा आउनुभएको थियो, यसको गायन गरिएको छ हैन। अहिले फेरि आउनुभएको छ, यसलाई भनिन्छ राजस्व अश्वमेध अविनाशी रुद्र गीता ज्ञान यज्ञ। यो बाबाको जो यज्ञ छ, यो यज्ञ हो। भक्ति मार्गमा हामीले यज्ञमा के गर्थ्यौँ, दाउरा अब बालेर त्यहाँ जौ तिल घिउ हवन गर्दथ्यौँ। अब यो पनि के भयो, यो चाहिँ हैन,
ज्ञान यज्ञ सर्वश्रेष्ठ परम तप हे अर्जुन। समस्त यज्ञहरूमा 11 प्रकारका यज्ञहरू छन्। ती 11 प्रकारका यज्ञहरूमा ज्ञान यज्ञ, श्रेयान ज्ञान यज्ञ, द्रव्यवाद यज्ञ भन्दा पनि ज्ञान यज्ञ के छ? श्रेय छ। किन भन्दा ज्ञान नभई मानिसलाई सद्गति मिल्दैन। अहिले भौतिक विज्ञानको चरम ज्ञान, उत्कृष्ट ज्ञान प्राप्त भए तापनि मान्छे अहिले डिप्रेसनमा गइरहेको छ। पुनः आध्यात्मिक ज्ञान बिना, भगवान शिव बाबाले दिएको ज्ञान बिना जीवात्मालाई सद्गति मिल्न सक्दैन, चाहे लाखौं करोडौं प्रयत्न गरे तापनि। त्यही भएर यो ज्ञान यज्ञ हो। यो प्रतिपल शिव बाबाको मुरलीको ज्ञानको प्रवाह भइरहने यो ज्ञान यज्ञ श्रेष्ठ छ। हे परम तपस्या गर्ने अर्जुन, यो जस्तो परम श्रेष्ठ यज्ञ संसारमा दोस्रो कुनै यज्ञ छैन। त्यसकारणले यो श्रेष्ठ, यो स्वराज्य पाउने यज्ञ हो। रुद्र भगवान शिव बाबाले रचेको यो यज्ञ हो। यो यज्ञबाट देवी देवता प्रकट हुन्छन्। तपाईँ हामी देवी देवता यहीँबाट प्रकट भएनौँ त? सबै देवात्मा पवित्र आत्माहरू यही बाबाको आश्रमबाट के भए त? प्रकट भए। यही आश्रमबाट कुमारीहरू प्रकट भए। कहाँ कहाँ कुना कुनाबाट कुमारीहरू प्रकट भए, कुमारहरू प्रकट हुनुभयो, हजुरहरू सबै प्रकट हुनुभयो। ज्ञानबाट जन्म भयो। मानस पुत्र मानस पुत्रीको रूपबाट ब्रह्माजीका मानस पुत्र मानस कोखबाट त जन्मन यत्रो हुँदैन, मनबाट जन्मेका, वचनबाट जन्मेका। त्यही भएर ब्रह्माजीका सङ्कल्पका बच्चा मानस पुत्र र मानस पुत्रीहरू हामी भयौँ। हेर्नुहोस्, ब्रह्मा कुमार, ब्रह्माको सन्तति ब्राह्मण, ब्राह्मणका अधिपति को हुनुभयो? ब्रह्मा बाबा हुनुभयो। स्वराज्य पाउनको लागि यज्ञ रचिएको, विघ्न पनि परेका थिए, अहिले पनि परिरहेका छन्। माताहरूमाथि अत्याचार हुन्छ, भन्छन् बाबा मलाई यसले नङ्गन गर्दछ, मलाई यसले छोड्दैन, बाबा मेरो रक्षा गर्नुहोस्। देखाउँछन् द्रौपदीको रक्षा भयो। अहिले तिमी 21 जन्मको लागि बेहदका बाबाबाट वर्षा लिन आएका छौ। यादको यात्रामा रहेर आफूलाई पवित्र बनाउँछौ, फेरि विकारमा गयौ भने समाप्त, एकदम गिर्छौ। त्यसैले बाबा भन्नुहुन्छ पवित्र अवश्य रहनु छ। जति पवित्र रहन सक्यो त्यो आत्मा त्यति विश्व परिवर्तक। यो संसारको भलाइको कार्य उसले, भगवानलाई पनि पवित्र व्यक्तिको आवश्यकता छ। पवित्र हातहरू, पवित्र मनको आवश्यकता छ शिव बाबालाई। उसैको द्वारा संसारमा बाबाले कार्य गर्नुहुन्छ। त्यस कारणले बाबाले पवित्रताको हामीसँग के माग्नु भएको छ? हात माग्नु भएको छ, साथ माग्नु भएको छ। बाबा भन्नुहुन्छ पवित्र अवश्य रहनु छ। जो कल्प पहिला पवित्र बनेका थिए उनीहरूले पवित्रताको प्रतिज्ञा गर्नेछन्। व्रत भनेको यो पुरुषोत्तम युगको व्रत भनेको पवित्र रहने व्रत हैन। फेरि कोही पवित्र रहन सक्छन्, कोही रहन सक्दैनन्। मुख्य कुरा हो यादको। याद गर्यौ, पवित्र रह्यौ र सुदर्शन चक्र घुमाइरह्यौ भने फेरि उच्च पद पाउँछौ। विष्णुका 2 रूपले राज्य गर्छन् नि, तर विष्णुलाई जुन शङ्खचक्र देखाइदिएका छन् त्यो देवताहरूलाई दिएको थिएन, लक्ष्मी नारायणलाई पनि थिएन। विष्णु त सूक्ष्म वतनमा रहन्छन्, उनलाई चक्रको ज्ञानको आवश्यकता पर्दैन। त्यहाँ मुभी चल्छ। अहिले तिमीले जानेका छौ हामी शान्तिधामका निवासी हौ। हाम्रो घर कहाँ रहेछ? हाम्रो घर पोखरा हो कि परमधाम हो? पोखराको घर कसको हो त? पोखराको घर कसको हो? के होला भन्नुहोस् न? डन्डरा दाजु, मासपारको घर कसको हो? हजुर, हजुरको कहाँ हो त? हजुरको घर परमधाम होइन? हजुरको मासपारको घर चाहिँ डेरा हो, त्यो धर्मशाला हो, त्यो हजुरको गेस्ट हाउस हो। हजुरको आत्माको घर कहाँ पर्यो? आत्मज्योति परमधाम, आत्मज्योति परमधाम हैन। आत्मज्योतिको घर परमधाम हो। हामी परमधामबाट आएको। यो संसार एउटा यात्रा, हामी मुसाफिर हो। यात्रीको कहीँ घर हुन्छ? हुँदैन। पुलमा घर बनाइन्छ कहिले? यो संसार एउटा पुल हो। पुलमा कसैले पनि घर बनाउँछ र कृष्ण भाइ? किन बनाउँदैन ल भन्नुहोस्? पुलमा घर बनायो भने के हुन्छ? डरै हुन्छ नि एकदम। पुल त तर्नको लागि हो। त्यो घर पनि हाम्रो एउटा पुल हो। हामी यात्री हौँ।
यो संसार भवसागर विषय पापको दुनियाँबाट बैतरणी नदीबाट तर्नको लागि त्यो धर्म गर्ने ठाउँ हो, त्यो सेवा केन्द्र हो, धर्म क्षेत्र हो त्यो हैन। धर्म क्षेत्र कुरुक्षेत्र समवेत यो सब भनेछ नि। धर्म गर्यो भने त्यो घर धर्म क्षेत्र भयो, पाप गर्यो भने के भयो त्यो कृष्ण भाइ, के भयो त्यो कुरुक्षेत्र भयो। लडाइँ झगडा गर्ने, श्रीमान र श्रीमतीको लडाइँ, बच्चा बच्ची लडेका छन्, त्यहीँ सासू ससुरा जम्मै बुहारी र सासूको लडाइँ छ, देउरानी जेठानी कुटाकुट गरेका छन्। ल भन्नुहोस्, दाजु र अंश बन्डाको मसमा एक बित्ता जमिनको लागि कुटाकुट, बाउचाले हानाहान गरेका छन्, हो कि होइन? अब घर के भयो त त्यो कुरुक्षेत्र भयो होइन। धर्म क्षेत्र कुरुक्षेत्र समवेत यो शब्द के भएको छ त्यस ठाउँमा? त्यसलाई के बनाउनु पर्यो? अब कुरुक्षेत्रलाई के बनाउनु पर्यो? शान्ति बहिनी के बनाउनु पर्यो? धर्म क्षेत्र बनाउनु पर्यो। धर्म क्षेत्र बनाउनको लागि गीताको के चाहियो? ज्ञान चाहियो। बाबाले भन्नुहुन्छ विष्णुका दुई रूपले राज्य गर्छन्, तर विष्णुलाई जुन शङ्खचक्र देखाइदिएका छन् त्यो देवतालाई दिएको थिएन। लक्ष्मी नारायणलाई पनि थिए। विष्णु त सूक्ष्म वतनमा रहन्छन्। कहाँ पुगे थियो? फिड्किन त फिड्के छैन होइन? त बाबाले भन्नुहुन्छ लक्ष्मी नारायणलाई पनि थिएन। विष्णु त सूक्ष्म वतनमा रहन्छन्, उनलाई चक्रको ज्ञानको आवश्यकता। त्यहाँ त मुभी चल्छ। अहिले तिमीले जानेका छौ हामी शान्तिधामका निवासी हौँ। हो, यहाँ थियौँ हामी। हामी कहाँका निवासी हौँ? शान्तिधाम। हाम्रो घर कहाँ हो? परमधाम हो। यो पाठ मनलाई पढाइराख्नुपर्छ दिनभरि। म यहाँको होइन, म परमधामको हुँ। यहीँको हो भनेपछि त ओहो, मैले आएर यत्रो गरेँ, जीवनमा यत्रो घर बनाएँ। एउटा मान्छे थियो अरे कि दिनको 3 फेर घर आँगनमा गएर आफ्नो घर हेर्ने। ओहो, मैले जीवनमा ठुलो प्रगति गरेँ, एकदम ठुलो प्रगति गरेँ मैले, यत्रो घर बनाएँ। अनि त्यो घर हेरी आनन्द हुने, दिनभरि खुसी हुने एकदम। मैले गरेकै हो ठुलो प्रगति, यहाँभन्दा के गर्ने मैले होइन? उता पैसा पनि छ, अब यति राम्रो घर बनाउन सकेँ यो टोलमा मैले, यति अग्लो, यतिको त अरू कसैको छैन भनेर सधैँ खुसी हुने, मुसु हाँस्ने है आफू एक्लै। एक दिन त फेरि के गरेछन् ती सेठ त झोक्राएर पुरपुरा हात लाएर बसेर रहेछन्। गाउँले ल्याएर एउटा विद्वानले सधैँ त घर हेरेर मुस्कुराएर बस्नुहुन्थ्यो, आज पुरपुरा हात लगाएर निरस निदाउरो भएर किन बस्नुभयो यसरी भन्दा, होइन हजुर मेरो घर सानो भयो। होइन, त्यही ठुलो घर कसरी सानो भयो? खियो कि दबियो कि भाँसियो कि के भयो? के भयो? यो सुक्यो कि यो केही भएको होइन। के भएछ नि त्यो अघिल्तिर आएर अर्काले बढीमानको त्योभन्दा अग्लो बनाएछन्। यी उनको भन्दा ठुलो र एकदम अलि धेरै आनामा बनाइदिएछन्। यी अब अर्काको ठुलो देखेर आफ्नोको सुख के भयो? दुःखमा परिवर्तन भयो। भौतिक चिज आफैमा के छ? अस्थायी छ। यो चिजले हाम्रो मनलाई शान्ति दिन सक्दैन। मनलाई शान्ति दिने शिव बाबाको ज्ञानले हो। यो त सुख सुविधाको साधनहरू, धन सम्पत्ति सुन चाँदी यो शरीरको सुख भोगको लागि हो होइन। आज यो सोफा छ, यो सोफामा बस्दा आनन्द गौरवान्वित हुन्छौँ। अब मनमा पीर र व्यथा परेको छ भने सोफाले के गर्न सक्छ हामीलाई? यो त भौतिक निर्जीव चिज हो नि, त्यसलाई हामीलाई सुख दिने, आनन्द खुसी दिने त्यसमा पावर कहाँ छ र? खुसी दिने त शिव बाबाको ज्ञानले हो नि त। त्यस कारणले बाबाले भन्नुहुन्छ हामी शान्तिधाम परमधामका निवासी हौँ। त्यो निराकारी दुनियाँ, आत्मा के चिज हो त्यो पनि मनुष्य मात्रले जानेका छैनन्। भनिदिन्छन् आत्मा नै परमात्मा। आत्माको लागि भन्छन् एक चम्किलो तारा हो जो भिरकुटीको बिचमा रहन्छ। यी आँखाबाट देख्न सकिँदैन होइन। जसले जतिसुकै कोसिस गरे पनि सिसा आदिमा बन्द गरेर राखेर देखुन् आत्मा कसरी निस्कन्छ। अब हजुरबुवाको शरीरबाट आत्मा कसरी गयो? अब कोहीको यहाँ तालुबाट फुटेर जान्छ भन्छन्, तालु फुटेर रगत पनि आएको हुन्छ। कोहीको आँखाबाट आत्मा गएपछि आँखा खुल्लै हुन्छन्, कसैको बन्द हुन्छन्, कसैको खुला हुन्छ। कसैको मुखबाट गए मुख गरेको हुन्छ, एकदम खुलै हुन्छ। कसैको बन्द हुन्छ, कसैको कानबाट जान्छ। जो मान्छेले धर्म कर्म केही गरेको छैन भने यो भन्दा तल्लो भागबाट आत्मा जान्छ। तर यो कुरा लेखेको छ, तर
आत्मा कसरी गयो कति बेला गयो त्यो आँखाले देख्न सकिँदैन। आत्मा कसरी निस्किन्छ, त्यो ज्योति कसरी निस्किन्छ कोसिस गर्छन् तर कसैलाई पनि थाहा हुँदैन। आत्मा के चिज हो, कसरी निस्किन्छ भन्छन्, आत्मा तारा जस्तै छ। आत्मा के छ, आत्मा तारा जस्तै छ। दिव्य दृष्टि बिना कसैलाई त्यसलाई देख्न सकिँदैन हैन। भक्ति मार्गमा धेरैलाई साक्षात्कार हुन्छ। देखिएको छ अर्जुनलाई साक्षात्कार भए अखण्ड ज्योतिको। अर्जुनले भने मैले सहन गर्न सक्दिनँ। बाबाले सम्झाउनुहुन्छ त्यति तेजोमय आदि केही छैन। जसरी आत्मा आएर शरीरमा प्रवेश गर्छ हैन, थाहा कहाँ हुन्छ र। अहिले तिमीले जानेका छौ बाबा कसरी प्रवेश गरेर बोल्नुहुन्छ। भगवान पनि बोल्नुहुन्छ हैन। भगवान कसरी बोल्नुहुने रहेछ तारानाथ बुवा, ल भन्नुहोस् त भगवान कसरी बोल्नुहुने रहेछ। ब्रह्मा बाबाको मुखार बिन्दबाट शिव बाबा बोल्नुहुन्छ। अहिले तिमीले जानेका छौ बाबा कसरी प्रवेश गरेर बोल्नुहुन्छ। आत्मा आएर बोल्छ। यो पनि सारा ड्रामामा निश्चित छ। यसमा कसैको तागतको कुरा छैन। आत्माले कुनै शरीर छोडेर जाँदैन हैन। यो साक्षात्कारको कुरा हो, आश्चर्यको कुरा छ नि। बाबा भन्नुहुन्छ म अति साधारण तनमा आउँछु। भगवान आएर यो कार्य गरेको कुरा मान्छेले पत्याउँदैनन्। हेर्नुहोस्, पत्याउन गाह्रो छ कि, किनकि साधारण तरिका छ कि यो अति सिम्पल तरिका हुनाको कारणले हैन मानिसको तनमा प्रकट भएर यो कार्य गरेको कुरा विश्वास गर्न एकदम गाह्रो छ हैन। बाबाले भन्नु आश्चर्यको कुरा छ नि। बाबा भन्नुहुन्छ म पनि साधारण तनमा आउँछु। आत्मालाई बोलाउँछन् नि हैन। पितृ बोलाउने चलन हुन्छ नि होइन हैन। पितृ बोलाउने त्यो भनेको आत्मा बोलाएको आफ्नो पितृको है। अहिले तिमीले जानेका छौ बाबा कसरी प्रवेश गरेर बोल्नुहुन्छ। आत्मा आएर बोल्छ। यो पनि सारा ड्रामामा निश्चित छ। यसमा कसैको तागतको कुरा छैन। आत्माले कुनै शरीर छोडेर जाँदैन। यो साक्षात्कारको कुरा हो। पितृ बोलाउँदाखेरि जो आत्मा आएर बोल्छ त्यो के को कुरा हो भन्नुभयो बाबाले, साक्षात्कार। आश्चर्यको कुरा हो नि त्यो पनि। बाबा भन्नुहुन्छ म पनि साधारण तनमा आउँछु। आत्मालाई बोलाउँछन्। पहिला आत्मालाई बोलाएर सोध्ने गर्थे। पहिला पितृ बोलाउने चलन धेरै थियो। अहिले नि बोलाउँछन् तर धेरै थियो पितृ बोलाउने चलन। किनकि अब घरमा दुःख पर्यो के पर्यो भने पितृले हो कि पितृले दुःख दिएका हुन् कि। बाबाले भर्खर भन्नुभयो त साक्षात्कार, अद्भुत कुरा हैन। बाबाले साक्षात्कार भन्नुभयो। यो साक्षात्कार हो, पाठ हो यो भन्नुभयो हैन। त्यो बाबाले के भन्नुभयो भने त्यो पनि पाठ छ। त्यो साक्षात्कारको कुरा हो। र पहिला आत्माहरूलाई बोलाएर सोध्ने गर्थे। अहिले त तम प्रधान बनेका छन् नि। बाबा आउनुहुन्छ नै म गएर पतितलाई पावन बनाऊ भनेर भन्दछन् पनि 84 जन्म। त्यसैले बुझ्नुपर्छ जो पहिला आएका छन् उनीहरूले नै अवश्य 84 जन्म लिएका होलान्। उनीहरूले त लाखौं वर्ष भनिदिन्छन्। अहिले बाबाले सम्झाउनुहुन्छ तिमीलाई स्वर्गमा पठाएको थिएँ भन्नुभयो। तिमीले गएर राज्य गरेका थियौ। तिमी बच्चाहरूलाई स्वर्गमा पठाएको थिएँ। राजयोग सिकाएको थिएँ सङ्गममा हैन त। बाबा भन्नुहुन्छ म कल्पको सङ्गम युगमा आउँदछु। युगे भनेको कहिले रहेछ त, हर सङ्गम युगमा म आउँछु। गीतामा फेरि युगमा शब्द लेखिदिएका छन्। अहिले तिमीले जानेका छौ हामी सिँढी झर्छौँ अनि चढ्छौँ। चढ्ने कला फेरि गिर्ने कला। अहिले यो सङ्गमको युगको कुरा हो। सबैको चढ्ती कलाको युग हो हैन। अहिले सबैको के भएको छ, चढ्ती कला। सबै चढ्छन्, सबै माथि जान्छन्। फेरि तिमी आउँछौ स्वर्गमा पाठ खेल्न। बाबा भन्नुहुन्छ हाम्रो आत्मा फेरि माथि जाने परमधामबाट देवलोकमा पदार्पण गर्ने देवता बनेर, देवात्मा। हाम्रो नाम त्यति बेला के हुन्छ, अहिले हाम्रो नाम मनुष्य आत्मा छ भने त्यति बेला हामी देवात्मा कहलाउँछौँ। किनकि कुनै जन्ममा, धेरै जन्म लिँदा कुनै जन्ममा हामी 100% प्योर हुँदा रहेछौँ, पवित्र बन्दा रहेछौँ। र कुनै जन्ममा हामी आधा पवित्र आधा अपवित्र बन्दा रहेछौँ। अनि पूजापाठ मन्दिरमा जप तप गर्ने हुँदा रहेछौँ। र कुनै जन्ममा पुरै अपवित्र बन्दा रहेछौँ। फेरि
पुरै अपवित्र बनेपछि शिव बाबा आएर फेरि हामीलाई के बनाउँदो हुँदो रहेछ, अपवित्रबाट ज्ञान दिएर के बनाउनुहुन्छ, पवित्र। यो जन्म जन्मका कुराहरू त हामीलाई थाहा थिएन हैन। त्यो भएर बाबाले भन्नुहुन्छ हर सङ्गम युगमा आएर तिमीलाई म डिस्चार्ज भएको ब्याट्रीलाई के गर्छु, चार्ज गर्छु भन्नुभयो। हेर्नुहोस्, यसलाई भनिन्छ, त्यसलाई भनिन्छ निर्विकारी दुनियाँ। फेरि देवी देवताहरू वाम मार्गमा गए भनेको छ शास्त्रमा। वाम भनेको विकारी भए, देवताहरू के भए, विकारी भएपछि 1 सेकेन्डमा के भयो, विकारी भएपछि सब ज्ञान गुण धन सम्पत्ति के भयो, 1 सेकेन्डमा खलास भयो। यथा राजा रानी तथा प्रजा। बाबाले सम्झाउनुहुन्छ, हे बच्चाहरू तिमी निर्विकारी दुनियाँमा थियौ भन्नुभयो बाबाले। एकपटक तिमी कहाँ थियौ, स्वर्गमा थियौ भन्नुभयो। हामीलाई त कहिले थियौँ, कति बेला थियौँ, केही थाहा पत्तो छ त अहिले छैन। त्यो त यति बेला आजभन्दा 5000 वर्ष पहिला थियौ, अब फेरि तिमी देवता बन्ने पुरुषार्थ गरिरहेका छौ। अहिले हो विकारी दुनियाँ, अनेक धर्म छन् तर एक देवी देवता धर्म यो संसारमा छैन। अब जब हुँदैन तब अवश्य फेरि स्थापना हुन्छ। अहिले धर्म कति छन्, 450 धर्मको रेकर्ड छ संसारमा। त्यति धेरै धर्म त कति हुन्, कति ठेलम ठेला। तिमी कुन धर्ममा छौ नि अरे सोद्धा, परिचय सोद्धा कि मान्छेमा योको पनि यसको पनि परिचयको के भयो, एउटा आइटम भयो कि होइन। होइन म क्रिस्चियन हुँ भन्यो, धर्म परिचय भयो उसको। त्यही बाबा शिव बाबा आएपछि थाहै भएन बाबा, अनि त्यो त नयाँ भन्दैन नि त। पवित्रता नै नयाँ हो नि त, अपवित्रता पुरानो भयो, प्योर जति के भयो, नयाँ भयो। अझ शुद्ध खानपान, शुद्ध विचार, शुद्ध आचरण, त्यो सबै के भयो त, नयाँ भनेपछि त नयाँ धर्म हो हजुर भन्दा पनि फरक परेन। आदि सनातन देवी देवता धर्मको स्थापना गर्छु, यहाँ नै स्थापना गर्नुहुन्छ नि। सूक्ष्म वतनमा त गर्नुहुन्न, लेखिएको छ ब्रह्मद्वारा आदि सनातन देवी देवता धर्मको रचना रच्नुहुन्छ। तिमीलाई यति बेला पावन भनिँदैन, पावन बनिरहेका छौ। पावन भनिँदैन, पावन पवित्र के भइरहेछौ, बनिरहेका छौ बच्चे भन्नुभयो शिव बाबाले। समय त लाग्छ नि, एकै दिनमा को बन्छ र 7 दिनको कोर्स गर्दैमा पवित्र बन्न पनि के लाग्ने भयो। कसैले त 7 दिनमा च्वाट्टै छोड्नुहुन्छ, च्वाट्टै। कसैलाई फेरि 6 महिना लाग्छ छोड्न, कसैलाई 6 वर्ष लाग्छ, कसैलाई सुन्दै के हुन्छ, ओहो यस्तो छोड्न पर्ने यहाँ, त्यसो भए त हामी पाप लाग्छ, बरु सुन्दै सुन्दैनौँ अरे। छोड्न पर्ने रहेछ, सुनेपछि सुन्दै नसुने आनन्द, यस्तो पनि कुरा आउँछ। बाबा भन्छ समय त लाग्छ नि, पतितबाट पावन कसरी बन्ने यो कुनै पनि शास्त्रमा छैन। वास्तवमा महिमा त एक शिव बाबाको छ। उहाँ बाबालाई बिर्सिएको हुनाले नै अनाथ बनेका छन्। भगवान नभएपछि एक्लै परियो, एक्लै भयो नि। म आत्मा शिव बाबासँग कम्बाइन्ड छु, बाबा मेरो साथमा हुनुहुन्छ भन्ने चाहिँ के भयो, जहाँ भगवान त्यहाँ सबै थोक भयो बाबा बाबा हैन। अस्ति त्यति सानो निसम बच्चीले म बाबाको साथमा छु, हजुरकै साथमा छु भनेर गइन् काठमाडौँ। कति वर्षकी हुन्थ्यो नि, 6 वर्षकी सानो। म बाबाको साथमा छु, बाबा मेरो साथमा हुनुहुन्छ, कति ठुलो वचन बोलेर गइन्। यही हो सबै कुरा भएको। बाबा भएपछि सबै कुरा भयो। बाबा भन्नुहुन्छ बाबा नभएपछि जीवनमा के भयो, अनाथ जस्तै बनिन्छ। मन अशान्त भड्किन्छ कि, मन अशान्त हुन्छ। धन छ, सुन छ, हिरा छ, मन के भएको छ, असन्तुष्टता बढेको छ भनेपछि त त्यही हो नि एक्लोपना हो। बाबा भन्नुहुन्छ लडिरहन्छ, फेरि भन्छ सबै मिलेर एक कसरी हुने, भाइ भाइ हुन् नि। बाबा त अनुभवी हुनुहुन्छ, भक्ति पनि यिनले पुरा गरेका छन्। सबैले भन्दा धेरै गुरु बनाएका छन्। ब्रह्मा बाबाले कतिवटा गुरु बनाउनु भयो रहेछ, 12 जनाको त गुरु बनाउनु भयो। कहाँबाट भगवान फेला पार्छु भनेर। अहिले बाबा भन्नुहुन्छ यी सबैलाई छोड, अब म तिमीसँग मिलेको छु। सर्वका सद्गति दाता एक सतश्री अकाल भन्छन् नि। सिख धर्मले भगवानलाई सतश्री अकाल भनेर मान्दा रहेछन्। हामीले शिव बाबा भन्छौँ, उनीहरूले के भन्दा रहेछन्, सतश्री अकाल भनेको त अर्थ फेरि जान्दैनन्। पढ्न त धेरै पढिरहन्छन्। बाबाले सम्झाउनुहुन्छ अहिले सबै पतित छन्। पृथ्वीका मान्छे सबै के छन् अहिले, सब पतित। उही एकजनाले गाउँबाट दुध लिएर बेच्न आउनुभएको, किन्न गएको त
दुध बेच्दाखेरि कति रुपियाँ खाले अरे ये 2-3 थरी दुध लिएर हिँड्नु भएको के उहाँले ल भन्नुहोस् त्यस्तो भयो दुध जस्तो पवित्र वस्तुमा पनि मान्छेले कस्तो लानुहुन्छ त्यही नै आउँछ नि सस्तो पोका र महँगो पोका ल भन्नुहोस् त दुध भन्ने त्यस्तो भयो सबै के भयो संसारमा त्यस्तो दुधमा त त्यस्तो भयो भने अरू चिजमा के भयो होला पवित्र सब चिज अपवित्र भयो फेरि बाबाले सम्झाउनुहुन्छ अहिले सबै पतित छन् फेरि पावन दुनियाँ भन्छ भारत खण्ड नै अविनाशी खण्ड हो शिव बाबाले भन्नुभयो अरू सबै अमेरिका जापान यो सबै डुब्छ भन्नुभएको छ भारत खण्ड भनेको यो चाहिँ अब यो छ नि सेरो नेपाली सबै चाहिँ अविनाशी खण्ड भन्नुभयो परमात्माको अवतरण भूमि भएको हुनाले त्यही भएर अस्ति नै एउटा मुरलीमा बाबाको मुरलीमा आयो नि त अमेरिकाहरू अन्य देशबाट भारतवर्षमा आउन त्यो विनाशको बेलामा 50-60 अरब खरब खर्च गरेर पनि आउन चाहन्छन् तर आउन त्यो दिनबाट मैले जति पनि युवा भाइहरूलाई देखेँ हजुरहरू कोही पनि होइन शङ्कर बाबु दहन विदेश नजानु नेपालमै नगरी आफ्नो भारत खण्डलाई नछोड्नु भले तपाईँले वहाँ गएर अरबौँ सम्पत्ति कमाउनु होला तर चाहिँ त्यो अरबौँ सम्पत्ति खर्च गरेर नै तपाईँ त्यहाँबाट आउन नसक्ने आउने इच्छा हुने त्यो के काम लाग्यो कामै गर्न सक्छ जहाज केही पनि काम लाग्दैन त्यही भएर यो योग भूमि तपोभूमिलाई छोड्नु हुँदैन यहीँ बसेर बरु नोकरी गर्ने कर्मयोगी बन्ने र कर्म थलो बनाउनु पर्छ बाबाले भन्नुहुन्छ यो कसैलाई पनि थाहा छैन यस्ता कुरा कसैलाई पनि थाहा छैन यस खण्डको कहिले विनाश हुँदैन न कहिले प्रलय हुन्छ यो जुन देखाउँछन् सागरमा पिपलका पातमा श्रीकृष्ण आए तर पिपलको पातमा त बच्चा आउन सक्दैन बाबाले सम्झाउनुहुन्छ पिपलको पातको जस्तो नक्सा हुन्छ अरे कि यो भारत खण्डको स्वर्गमा अहिले 5 महाद्वीप छन् सत्ययुग जब स्वर्ग हुन्छ एउटै महाद्वीप हुने कि एउटै त्यो हुने त्यसको नक्सा चाहिँ माथिबाट हेर्दा पिपलको पातको जस्तो देखिने कि त्यो पिपलको पातको जस्तो भूमिको नक्सामा श्रीकृष्णले जन्म लिने भएको हुनाले के भन्नु सागरको बीचमा श्रीकृष्ण आउनुभयो त्यो महाद्वीपमा एउटै महाद्वीप अहिले संसारमा 5 महाद्वीप छ नि जब स्वर्ग हुन्छ एउटै बन्छ फेरि त्यो धेरै बन्दैन बाबाले भन्नुहुन्छ तिमीले गर्भबाट जन्म लिन्छौ धेरै आरामले स्वर्गमा बच्चा जन्मिँदा नरुने कि अहिले त जन्मँदै रुँदै त्यो गर्भ महलबाट निस्कँदा बच्चा मुस्कुराउँदै हाँस्दै निस्कने त्यस्तो जन्म किन भन्दा त्यहाँ योग बलबाट योगको शक्तिबाट बच्चाको जन्म हुने भएको हुनाले मुसुक्क मुस्कुराउने बच्चा कहिले नरुने बच्चाले आमालाई दुःख नदिने आमाले बच्चालाई आमाले नै अहिले त मुड्कीले हान्ने सानसाना बच्चालाई यति सानो बच्चालाई त्यही पिटे गर्ने कति पाप भन्नुहोस् त कृष्णलाई चाहिँ कंसले मार्छ भनेर समुद्र पार गरेर बचाउन लिएर गएको देखाएको छ हो नि त त्यहाँ गर्भलाई महल भनिन्छ सतयुगको गर्भ आरामले जन्म लिन्छन् यहाँ हुन्छ गर्भ जेल सतयुगमा हुन्छ गर्भ महल आत्मालाई पहिले साक्षात्कार हुन्छ यो तन छोडेर अर्को तन लिनु छ त्यहाँ आत्मा अभिमानी रहन्छन् मनुष्यले त न रचयितालाई न रचनाको आदिमध्ये अन्त्यलाई जानेका छन् अहिले तिमीले जानेका छौ बाबा हुनुहुन्छ ज्ञानका सागर तिमी मास्टर सागर हौ तिमी माताहरू हौ नदी यी गोपहरू हुन् ज्ञान मान सरोवर ओहो आज बाबाले दाजुहरू भाइजीहरूलाई के भन्नुभयो ज्ञान मान सरोवर अलिकति के हुन्छ दाजुभाइहरू अलिकति बुद्धिमान हुनुहुन्छ कि दिदीबहिनी मुवाहरूको बुद्धि धेरै हुँदैन फेरि भावना धेरै हुन्छ भावना प्रधान हुन्छन् हैन दाजुभाइहरू फेरि बुद्धि प्रधान हुन्छन् कि आइडिया एकदम किन संसारको अनुभव धेरै हुन्छ माताजी दिदीबहिनीहरू घरमा धेरै बस्ने हुनाले संसारिक पुरा टोटल धेरै अनुभवको ज्ञान तर भावना के हुन्छ एकदम धेरै हुन्छ हो त्यस कारणले बाबाले भन्नुहुन्छ यी गोपहरू के हो माताजीहरू दिदीबहिनी ज्ञान नदी र यी गोपहरू भाइहरू भनेको ज्ञान मान सरोवर हुन् यी ज्ञान नदीहरू हुन् तिमी हौ सरोवर प्रवृत्ति नाम हुनुपर्छ तिम्रो पवित्र गृहस्थ आश्रम थियो अहिले पतित छ बाबा भन्नुहुन्छ यो सदैव याद राख म आत्मा हुँ
म आत्मा हुँ भन्ने कुरा कहिल्यै पनि के गर्न भएन। हामीले त पहिला आफूलाई शरीर ठानेर काम गर्थ्यौँ, कर्म गर्थ्यौँ। अब आफूलाई आत्मा सम्झेर कर्म गर्ने। ओम शान्तिमा यति नै फरक हो कि पहिला र अहिलेमा फरक भने पहिला देह सम्झिन्थ्यौँ, अब के सम्झन पर्यो? ल भन्नु तारानाथ बुवा, अब के सम्झने? आत्मा सम्झेर बोल्ने, सोच्ने, उठ्ने, हिँड्ने। तिम्रो पवित्र गृहस्थ आश्रम थियो, अहिले पतित छ। बाबा भन्नुहुन्छ यो सदैव याद राख, म आत्मा हुँ। एक बाबालाई याद गर्नु छ, काम बुद्धिलाई बाबाले दिनुभयो याद गर्ने, हैन? याद गर्ने काम बाबाले आदेश दिनुभएको छ। कुनै पनि देहधारीलाई याद नगर। शरीर एक दिन नष्ट हुन्छ। नष्ट हुने चिजलाई के सम्झने? अमर चिजलाई याद गर्ने, सूक्ष्म चिजलाई। यी आँखाबाट जे देख्छौ त्यो सबै समाप्त हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ मनमा नभव मध्याजी भव। यस कब्रिस्तानलाई बिर्सँदै जाऊ। बाबाले त आज यो संसारलाई के भन्नुभयो? मसान घाट भन्नुभयो। छैन त नि जतासुकै मसान घाट। घर घरै छ। अब दोकानै त्यसकै थापेर बसेछन् सबै। एक घर पछि त्यसैको दोकान छ अहिले। ल हेर्नुहोस्, त्यस्तो नाम राखेर बस्नुभएको छ। अब त्यो गरेर त्यो भयो नि त। त्यस्तो जनावर मारेर पसारेर दोकान थापेर बसेपछि यो संसार नै के भयो? मसान घाट भयो। हेर्नुहोस्, ती कुखुरा, हाँस, खसी, बाख्राको आत्मा त्यहाँ कति भड्केछ होला जम्मै। अनि त्यस कारणले यस कब्रिस्तानलाई बिर्सँदै जाऊ। मायाका तुफान त धेरै आउँछन्, यीसँग डराउनु हुँदैन। धेरै तुफान आउँछन्। बाबाले भन्नुहुन्छ तुफान किसिम किसिमका आउँछन् मनमा, तर कर्म इन्द्रियबाट विकर्म गर्नु हुँदैन। तुफान तब आउँछन् जब तिमीले बाबालाई भुल्छौ। यो यादको यात्रा एकैपटक मात्र हुन्छ, हैन? ती हुन् मृत्युलोकको यात्रा, यो हो अमरलोकको यात्रा। यहाँ यात्रा चाहिँ मन र बुद्धिले गर्न पर्यो। मन बुद्धिले बाहिर भक्ति मार्गमा यात्रा के हुन्छ? शरीरबाट बसमा चढेर जाने, शरीरले हिँड्ने, शरीरको यात्रा भयो। बाबाले आएर राजयोगमा मनको यात्रा सिकाउनुहुन्छ, अन्तर जगतको यात्रा सिकाउनुहुन्छ। यो यात्रा त बिस्तारामा बसी बसी पनि मनले यहाँबाट पुग्ने, यो हो अमरलोकको यात्रा। त्यसैले बाबा भन्नुहुन्छ अब कुनै पनि देहधारीलाई याद नगर, परमात्मालाई सम्झने। बच्चाहरूले शिव जयन्तीमा कति तार पठाउँछन्। बाबा भन्नुहुन्छ तत्त्वम, तिमी बच्चाहरूलाई पनि बाबाले बधाई दिनुहुन्छ। वास्तवमा तिमीलाई बधाई छ, किनकि मनुष्यबाट दिव्य देवता बन्दछौ। फेरि जो सम्मानसहित पास हुन्छन् उनलाई धेरै नम्बर र राम्रो श्रेणी मिल्छ। बाबाले तिमीलाई बधाई दिनुहुन्छ। अब तिमी रावणको जन्जिरबाट छुट्छौ। सारा संसारलाई नरकासुरले के गरेको छ? नरकासुरले कब्जा गरेको छ बन्धनमा। कि ऋषि मुनि देवी देवता लक्ष्मी सहित पुरा कारागारमा बन्द गरेको छ सबलाई नरकासुरले। त छुटाउनलाई शिव बाबा आउनुभयो। बन्धन होइन त, किसिम किसिमका बन्धन। हेर्नुहोस्, बाबाका बच्चाहरूलाई नि बन्धन छ, कति छ बन्धन। बन्धन कहिले टुट्छ? हैन, जन्जिर हो नि त्यो त मनको, हैन? सबै आत्माहरू चङ्गा हुनु, सबैको डोरी बाबाको हातमा छ। उहाँले सबैलाई लैजानुहुन्छ। जान्न भनेर नि सुख पाइन्न कि जाने बेला आएपछि पाइन्छ? यति राम्रो घर छ, म त यहीँ बस्छु, म त यहीँ बस्छु भन्ने मन हुन्छ नि। कति दुःख गरेर बनाइयो, कति दुःख गरेर बनाइयो यस्तो राम्रो। कति वर्ष बसौँला भनेको त घर बनाएर सिद्ध्याउन नपाउँदै कतिलाई के गर्छ? खाउँला भनेर लहल धानको बाली झुलेको हुन्छ, धान काटेर भित्र पसाल्न नपाउँदै के गर्न पर्छ? जान पर्छ। यो अचम्म छ नि यो संसार। त्यस कारणले यो छोड्ने चिज रहेछ, आउने जाने रहेछ। हामी यात्री रहेछौँ, मुसाफिर रहेछौँ। हेर्नुहोस्, यस्तो सोचेर हामीले कर्म अस्थायी छ, यो जिन्दगी अस्थायी छ, सम्बन्ध अल्पकालीन छ, सबै चिज अस्थायी छ, क्षणभङ्गुर छ। अविनाशी त सत्य आत्मा हो, अविनाशी शिव बाबा हुनुहुन्छ, परमात्मा। सत्कर्म नै धन हो, सत्कर्म नै धन हो, हैन? त्यसकारण यी कुराहरूलाई
साह्रै राम्रोसँग पारङ्गत भएर बुझ्नुपर्छ। बाबा भन्नुहुन्छ तब न हामी प्रसन्न हुन सक्छौँ जाने बेलामा। उहाँले सबैलाई लैजानुहुन्छ, सबैका सद्गतिदाता हुनुहुन्छ। तर तिमीले स्वर्गको राजै प्राप्त गर्नको लागि पुरुषार्थ गरिरहेका छौ। अच्छा, मीठे मीठे सिखिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणा 1 नम्बर, सम्मानसहित पास हुनको लागि एक बाबालाई याद गर्नु छ। कुनै पनि देहधारीलाई होइन, यी आँखाले जे देखिन्छ त्यसलाई देखेर पनि देख्नु छैन। आँखाले देखे जति चिज सब के हुन्छ, नष्ट हुन्छ। अविनाशी आत्मा। दोस्रो पोइन्ट, हामी अमरलोकको यात्रामा गइरहेका छौँ, त्यसैले मृत्युलोकको केही पनि याद नरहोस्। यी कर्म इन्द्रियहरूद्वारा कुनै पनि विकर्म नहोस्, यो ध्यान राख्नु छ। सपनामा पनि केही पाप कर्म भयो भने बिउ जाँदाखेरि कति नरमाइलो लाग्छ नि, हो कि ल भन्नुहोस् न। कस्तो खिन्न चित्त हुन्छ, मन कस्तो कस्तो भरङ्ग हुन्छ नि। त्यही भएर त्यो सपनामा पनि पाप नहोस् भन्नको लागि शिव बाबालाई सुत्ने बेलामा पनि के गर्नुपर्छ, स्मरण गरेर सुत्नुपर्छ, ताकि बिउ जाँदा खिन्न नहोस्, खिन्न चित्त नहोस्। बाबाको मुरली पढेर, बाबाको गीत सुनेर, बाबालाई याद गरेर विधिपूर्वक सुतेपछि सपनामा पनि सत्कर्म हुन्छ। अनि बिउ जाँदा कस्तो हुन्छ, त्यो रमाइलो आनन्द बिउ जाँदा अनि खुसी हुन्छ होइन। त्यस कारणले सुत्ने बेलामा निन्द्रा योग यात्रा गरेर सुत्ने। हामी अमरलोकमा यात्रामा गइरहेका छौँ, त्यसैले मृत्युलोक केही पनि याद नरहोस्। यी कर्म इन्द्रियहरूद्वारा कुनै पनि विकर्म नहोस्, यो ध्यान राख्नुहोस्। आज बाबाले वरदान दिनुभयो, अतीन्द्रिय सुखमय स्थितिद्वारा, अति इन्द्रिय सुखमय स्थितिद्वारा अनेक आत्माहरूलाई आह्वान गर्ने विश्व कल्याणकारी भव। अनेक आत्माहरूलाई आह्वान गर्ने विश्व कल्याणकारी भव। अतीन्द्रिय सुखमय स्थितिद्वारा अनेक आत्माहरूलाई आह्वान गर्ने विश्व कल्याणकारी भव। विवरण छ, जति अन्तिम कर्मातीत अवस्था समीप आउँदै जान्छ त्यति आवाजभन्दा पर शान्त स्वरूप स्थिति अधिक प्रिय लाग्छ। यस स्थितिमा सदा अतीन्द्रिय सुखको अनुभूति हुन्छ र यसै अतीन्द्रिय सुखमय स्थितिद्वारा अनेक आत्माहरूलाई सहजै आह्वान गर्न सक्छौ। आफ्नो स्थिति शान्त पवित्र सुखमय भएपछि सबै आत्मालाई तिमीले आकर्षित गर्न सक्छौ, आह्वान गर्न सक्छौ। यो शक्तिशाली स्थिति नै विश्व कल्याणकारी स्थिति हो। यस स्थितिद्वारा जतिसुकै टाढा रहने आत्मालाई पनि तिमीले सन्देश पुर्याउन सक्छौ, सकाश मनबाट टचिङ गराउन सक्छौ भन्नुभयो बाबा। टाढा रहेको आत्मालाई पनि तिमीले योगबाट, बाबाको यादबाट किरण दिन, शक्ति दिन सक्छौ र उसको कल्याण गर्न सक्छौ। टाढा उसलाई वहाँ बसेर पनि यहाँबाट कुरा सङ्कल्प टचिङ हुन्छ। बच्चे त्यो ईश्वरीय सेवा गर्ने तरिका जान भन्नुभयो। स्लोगन छ, हरेकको विशेषतालाई स्मृतिमा राखेर विश्वास पात्र बन्यौ भने सङ्गठन एकमत हुन्छ। बाबाले हरेकको गुणलाई विशेषतालाई स्मृतिमा राखेर विश्वास पात्र बन्यौ भने सङ्गठनमा एकमत हुन्छ। ओम शान्ति। त बाबाले आज मुरलीमा के भन्नुभयो सबैले फटाफट भन्नु होला। ल के भन्नुभयो त? तिम्रो डोरी मेरो हातमा छ। अरू याद गर, देहधारीलाई याद नगर, अरू नगर। अरू महात्मा भन्ने मान्छेको कुरा आउँछ त्यहाँ। यहाँ त घरबाट आउने बित्तिकै कसको मुरली सुन्ने भन्छौँ? शिव बाबाको। न कोही दिदी बहिनीको मुरली सुन्ने भनेर आउँदैनौँ हामी। बाबा भन्ने हुन्छ, भगवान भन्ने हुन्छ। अरू कब्रिस्तान हो। यो संसारै मसान घाट भयो अहिले त। जता हेऱ्यो त्यही छ, जता हेऱ्यो त्यही छ। ल हेर्नुहोस् त, मसान घाट होइन त। अरू हिरा तुले डायमन्ड, चढ्ती कलशहरू हुन्छ। गुड पोइन्ट। अरू ज्ञानदान प्राणदान हो। किन प्राणदान हो भन्दा आत्माको गुण बदलिन्छ, संस्कार बदलिन्छ, कर्म बदलिन्छ। त्यो त 84 जन्म सुखी हुने भयो नि त्यो आत्मा।
त्यो भएर धन वस्त्र भूमि भन्दा पनि ज्ञानदान प्राणदान ज्ञानदान महादान हो। अब भगवानलाई नै भेटाइदिने ज्ञान भनेपछि कति ठुलो ज्ञान कुरो भयो। अरू सृष्टिमा जन्म लिने हो। अरू याद नगर सम्झ आफूलाई आत्मनिश्चय गरेर शिव बाबालाई के गर्ने याद। डनरा दाजु यो राजस्व अश्वमेध रुद्र गीता ज्ञान यज्ञ जसबाट देवी देवताहरू के हुन्छन् ब्राह्मणहरू प्रकट हुन्छन्। भारतखण्ड अविनाशी खण्ड हो। पुढे म्याडम आत्मा तारा जस्तै चम्किलो छ अविनाशी छ। अरू सुमन बहिनी पार्वती बहिनी रावणको जन्जिरबाट जीवात्माहरूलाई मुक्ति दिनुहुन्छ। बर्मा बाबाको रूपलाई सत्यनारायण कथामा ती भन्यो। अरू तेज दाजु चोला दाजु बाबाको बाणी सुनाउनु। यो भौतिक नश्वर अल्पकालीन क्षणभङ्गुर संसारमा बाट विरक्त हुनुपर्छ, विराग हुनुपर्दछ, तब नै परमात्मासँग अनुराग पैदा हुन्छ। विराग र अनुरागको ठुलो कनेक्सन छ। अच्छा मिठे बच्चे यो सङ्गम युग हो, चढ्ती कलाको युग। यसमा सबैको भलो हुन्छ, त्यसैले भनिन्छ तिम्रो चढ्ती कला सबैको भला। वरदान छ अतीन्द्रिय सुखमय स्थितिद्वारा अनेक आत्माहरूलाई आह्वान गर्ने विश्व कल्याणकारी भव स्लोगन छ। हरेकको विशेषतालाई स्मृतिमा राखेर विश्वास पात्र बन्यो भने सङ्गठन एक मत हुन्छ। ओम शान्ति।